गरिने व्यवहार हातमा टाटो कानमा मुन्द्रा चस्मा झिल्के ठिटो देखेपछि यो मन छैन कस्तो चाहिएको छ भने मनमै छैन कस्तो पाइन्छ पनि थाहा छैन यसो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु त्यही माथि न्युज ग्यालेरी नेपाललाई पनि मया गराइदिनु होला भन्न चाहन्छु म ए गीत चाहिँ हाम्रो रुपियाँ दाइ र मैले गाएको थिएँ दर्शकबिन नमस्कार फरक सन्देश र न्युज ग्यालरीको फ्रेममा हुनुहुन्छ यतिखेर र म छु महेन्द्र प्रसाद पोखरेल हामीले विभिन्न मनोरञ्जनका विधाहरूका विषयमा विभिन्न कलाकारहरूसँग बलाकुसारी गर्ने क्रममा यतिखेर हामी एउटा अलिक छुट्टै ठाउँमा छौँ मैले ठाउँ खुलाउन चाहिँ र मैले यहाँनिर सोनिया डिसीलाई भेटिहाल्छु सोनियाजी उहाँलाई स्वागत गरौँ सोनियाजी स्वागत नमस्कार कताबाट यता आइपुग्नु तपाईँसँगै आएको <laughs> मसँगै आउनुभयो के छ कसो भइरहेको छ अहिले गर्न सके गीतहरू रेकर्ड हुने क्रम यथावत छन् सुटिङ मतलब छायाङ्कन हुन सकेका छैन होइन लकडाउनले गर्दा र नयाँ तपाईँका प्रोजेक्टहरू जुन थिए यो लकडाउनकै बिचमा तपाईँहरूले गर्नुभयो घाइते मुटु गर्नुभयो गीतहरू दुई तिनटा निकाल्नुभयो र उन्नति प्रगति कानहरू पुगिरहेको छ उन्नति त अब त्यो घाइते मुटुलाई चाहिँ अलिकति तपाईँहरूको आफ्नै च्यानलबाट हाल्नु हो नयाँ नयाँबाट र त्यसमा देखाइएको विषयवस्तु र त्यसले उठान गर्न खोजेको विषयलाई यदि राम्रो च्यानलमा त्यो जान सकेको भयो ट्रेन्डिङमा पर्ने भिडियो छ हामीले चाहिँ अब राम्रो गर्ने कोसिस गरेको अत्याधिक राम्रो पनि छ हामीले पनि हेर्या हो तपाईँको भिडियो एउटा समसामयिक विषयवस्तुलाई उजागर गर्नुभएको छ अब भर्खरको मान्छेहरूले चाहिँ अलिक हेर्न मन नपराउला होइन त्यसलाई ध्यान दिएर बुझेर हेऱ्यो भने चाहिँ तपाईँ जस्तै बुढापाका मान्छेहरूले हेर्छ मतलब म भन्न म बुढाबुढी त होइन होइन मैले पनि कुनै चिजलाई एकदम ध्यान दिएर हेऱ्यो भने त्यो मनपर्छ अब कोही कोही हुन्छ नि त रमाइलो खालको हेर्ने कमेडी हेर्ने त्यो चाहिँ हाम्रो होइन तपाईँहरूले एउटा समाजमा अहिले चलिरहेको विद्यमान परिस्थितिलाई हेरेर र समाजमा चलिरहेका कुप्रथा कुरीतिका कुराहरूलाई तपाईँहरूले देखाउनु भएको छ त्यसमा र घाइते मुटु भनेर जुन त्यसको शीर्षक पनि तपाईँहरूले राख्नु भएको छ यसको जुन पुरा टोटल कन्सेप्ट तपाईँले बनायो भने

त्यो पनि त्यो त टन्नै घाइते टन्नै हुन्छ अनेक किसिमको हुन्छ होइन तर यो घाइते मुटु चाहिँ यसमा चाहिँ सोनियाजीलाई किन रोके भने मैले यो चाहिँ समाज घाइते समाजको एउटा कथा भयो यस्तै भनौँ न होइन अब चेलीलाई त्यो पन्सीदाखेरिमा गरिने व्यवहार छन् अझै पनि छन् कतिपय र तपाईँहरूको विषय एकदम राम्रो छ यो बसाइमा हामी गीत सुन्छौँ तपाईँले लकडाउनमा गाउनुभएको जति पनि गीत छ त्यो क्रमैसँग हामी सुनौँ पहिलो गीत सुनौ सबभन्दा सम्झिनु भएको छ भने पहिलो पहिलो यहाँको गीत सोनिया डिसीले साङ्गीतिक क्षेत्रमा पाइला राख्दाखेरि सबभन्दा पहिलो गीत कुन गाउनुभयो त्यो दर्शक पनि जान्न चाहन्छु छैन दुई पैसा कमाउने इच्छा राख्छौ घुमाउने धेरै भो तिमीलाई मिस धेरै मिस गर्नुभएको थियो पहिलो गीतमा दोस दोस्रो गीतमा दोस्रो गीत चाहिँ अब मेरो किस चाहिन्छ भन्ने गीत थियो ए मलाई गालैमा किस चाहिन्छ भने यो लकडाउन छ यतिखेर किसतिर नगा नजाऊ तेस्रो गीतलाई पनि <laughs> तेस्रो गीत त आत्मा ट्याटु वाला आत्मा ट्याटु गाउँ न सक्नुहुन्छ अहिले हुन्छ हातमा ट्याटु कानमा मुन्द्र आँखामाथि चस्मा हातमा टाटो कानमा मुन्द्रा आँखा माथि चसुमा झिल्के ठिटो देखेपछि यो मन छैन बसमा झिल्के ठिटो देखेपछि यो मन छैन बसमा देलाको राजालाई प्रपोज गरिन्छ रूपाको हेन्सेलाई प्रपोज गरिन्छ यसो नै भने त मरिन्छ यस भने रोमान्स गरिन्छ अच्छा नाइ भने मरिन्छ भुथुक्कै भइन्छ यस भने चाहिँ रोमान्स गरिन्छ चा। तपाईँका गीतहरूका भावहरू जुन छन् एउटा तन्नेरी तरुनी टाइपका भावहरू छन् किनकि तपाईँको एज फ्रेम पनि त्यही हो र आजकलको दर्शकले पनि खासै त्यस्तै त्यस्तै टाइपका हेर्न चाहन्छन् होइन होइन त्यो त आफ्नो मनको कुरो होइन अब मैले पहिला पहिला चाहिँ यस्तै यस्तै नै गीत गाइएको थिएँ पहिला पहिला गाउनुभयो त खासै त्यस्तै पनि चल्थ्यो पनि आज यो स्थितिसम्म आइपुग्दा अथवा यो स्टेजसम्म आइपुग्दाखेरि सोनिया डिसी भनेर हल्का केही चर्चामा तपाईँ आउँदै गर्दा तपाईँलाई चिनाएको कुनै गीत छ त्यस्तो सम्झिन योग्य चिनाएको भयो सुना सरकार चाहिँ हामीले पनि धेरै सुने हो त्यो पनि तपाईँ त्यसमा पनि खेल्नुभयो कि

Mm -hmm. mm -hmm. गाठिलो राटि लो चाहिएको र लौराटिलो चाहिएको है भाग्य खोटो यस्तालाई पाइएको सारौ र ए सारौ र नसालु माया सालु मायाले आखन तर हे न मायाले अखन तर

हुनुहुन्छ यतिखेर तपाईँ र अबको योजनाहरू जस्तो कसरी चाहिँ बढ्ने भन्ने चा। छ अथवा यसरी नै गीत निकालिरहन्छु कुनै न कुनै दिन एक दिन उच्च सफलता प्राप्त गर्छु भन्ने त्यो त सबैले आशा बोक्ने कुरो हो अब आस्था छ अब गाउँछु अनि घाइते मुटुलाई टाइम दिन्छु यसलाई बलियो बनाउँछु होइन घाइते मुटुलाई बलियो बनाउँछु बलियो बनाउँछु र फेरि मुटुलाई घाइते हुनै दिनु तपाईँले यो बसाइमा हामी एउटा तपाईँको फरक खालको प्रस्तुति हुने गर्थ्यो कुनै कुनै बेला हामी त्यो प्रस्तुति तपाईँको अलिकति सुनौँ त्यस पछाडि हामी छुट्यौँ तपाईँको स्वरमा अलिकति पृथकता हुन्थ्यो फरक हुन्थ्यो त्यो स्वर सुनौँ अनि त्यस पछाडि छुट्यौँ हामी अब त्यो चाहिँ फेरि बाबुले यसो सुनाइदिउँ भन्छन् होइन अब सबैजनाले फरक सन्देशलाई चाहिँ यसो सो हेरेर लाइक सेयर र सब्सक्राइब गरिदिनु त्यही माथि न्युज ग्यालेरी नेपाललाई पनि मया गराइदिनु होला भन्न चाहन्छु म होइन तपाईँको स्वर यो एउटा फरक स्वर छ र हामी छुट्नुभन्दा पहिला एउटा सानो गीत सुनौँ अनि छुट्यौँ हुन्छ हाम्रो चाहिँ यो गैरी गैरी खेतमा खेतमा नै सुनाउँछु

गीतमा जुन एउटा शब्द थियो पहिले मनमा पिरती सल्कायो अहिले आँसु भेरी झैँ छल्कायो वास्तविक जीवनमा यस्तो पिरती सल्काएर भेरी झैँ छल्काएर छोडेको छ कि छैन होइन हाम्रो त्यो त वीरेन्द्र खड्का लेख्नु ले ले भएको छ अब उहाँले कसरी लेख्नुभयो त्यो थाहा भएन मलाई एउटा कुरा प्रश्न सोध्छु म तपाईँलाई उत्तर दिन सक्छु भन्नुहुन्छ भने सोध्छु अब जाने त दिने हो आजकल जोडी टुट्यो कि बाँकी छ जोडी केही भएकै छैन रोल रोलपालिराईसँग अहिले विनय र्कीसँग हामीले एउटा नयाँ जोडी बनाएको यो तपाईँको साङ्गीतिक सबै त्यही त होइन उसँग पनि त्यही हो मसँगै अब उसँग हुन्छ लभ उसँग अब अहिले आयो विनय हाम्रो त त कुरै छैन मैले कुरा जोडी छ नि त त्यो त्यस्तो हुँदैन होइन त्यसरी नबुझिदिनु होला कसैले पनि मेरो आफ्नै छुट्टै लाइफ हुन्छ त्यो एकजना दुईजनासँग लाइफ मान्छे जोडेर चाहिँ आफूले कसैले पनि कुरा नगरिदिनु होला सोनिया डिसी र रोलपालिदाईको साङ्गीतिक जोडी हो र हामीले नयाँ क्रिएट गर्न खोज्दै गएको जोडी भनेको यतिखेर विनयजीको पृथक स्वर र हाम्रो सोनिया डिसीको पृथक स्वर हो हाम्रो यो साङ्गीतिक रूपमा मात्रै जोडी र साङ्गीतिक सहयात्रा मात्रै हो योभन्दा बाँकी यहाँहरूले पनि सो सोचिदिनुहुन्न भन्ने लाग्छ अन्तिममा छौँ के भन्नु अन्तिममा अब यो अब आउने गीतहरूलाई माया गरिदिनु होला त्यही गाइते मुटो मेरो सोनिया डिसी अफिसियलबाट छ त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु हस् सोनियाजी यस्तो विषम परिस्थितिमा पनि समय दिनुभयो तपाईँलाई हार्दिक धन्यवाद नमस्कार